27 गते होइन अब कुनै नसिको मंसिरतिर हुन सक्ला त्यो बेलामा चुनाव हुन्छ बालिक मताधिकारको ग्यारेन्टी हाम्रो पार्टीले गरेको छ त्यसैले आजको आवश्यकता भनेको चुनाव होइन प्रतिनिधि सभाको पुनर्स्थापना हो। नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। आजको हाम्रो यो वृहत कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमका लागि रामेछापमा हल छैन। केही दिन अगाडि रामेछापमा नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नाममा एउटा वृहत भेला भयो अरे भन्ने सुने मैले। त्यस भेलामा के भयो भन्ने कुरा सबै साथीहरू सबैलाई जानकारी नै छ, जगजाहेरै छ। मलाई लाग्छ आज रामेछाप जिल्ला पार्टी अन्तर्गत रामेछापका आठैवटा स्थानीय तहमा क्रियाशील रहनुहुने सबै नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता नेता पार्टी पङ्क्ति शुभेच्छु शुभचिन्तक सबैजनाले एउटा घोष गरेको छ। रामेछाप जिल्ला तीन लालको जिल्ला लाल किल्ला यहाँ बिहीमा चल्छ पार्टी, यहाँ कुनै अराजकता ढङ्गले पार्टी चल्दैन भन्ने कुराको सन्देश दिनका लागि मात्र होइन, रामेछाप जिल्लाको इतिहासमा विगतका दिनहरूमा के भए आज झन्डा हल्लाएर हिँड्ने साथीलाई पनि खबरदारी गरेको छ। यो आजको त्यो इच्छा प्रति प्रहार भएको छ। आज संविधान सभाबाट जारी भएको संविधानले के कुरा गर्न दिन्छ, के कुरा गर्न दिँदैन भन्ने कुरा केपी शर्मा ओलीजीलाई थाहा छैन र उहाँ आज उहाँलाई संविधान चाहिएको छैन, उहाँलाई आज गणतन्त्र चाहिएको छैन, उहाँलाई आज समावेशी लोकतन्त्र चाहिएको छैन, उहाँलाई आज दुई तिहाई करिबको मत दिएर जनताले पठायो यो देशको समृद्धिको लागि तपाईँले नेतृत्व गर्नुहोस् भनेर भन्यो। तर आज उहाँ फेरि अर्को नौटङ्की गरेर पुसको 5 गते संविधानको कुनै पनि धारा उल्लेख नगरिकन प्रतिनिधि सभा विघटन गर्न जानुभयो। प्रतिनिधि सभा विघटन गर्नु भएको भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथिको प्रहार हो। उहाँले के कारणले अब यो चुनावको नौटङ्की गर्न 27 गते होइन अब कुनै नसिको मङ्सिरतिर हुन सक्ला त्यो बेलामा चुनाव हुन्छ बालिक मताधिकारको ग्यारेन्टी हाम्रो पार्टीले गरेको छ त्यसैले आजको आवश्यकता भनेको चुनाव होइन प्रतिनिधि सभाको पुनर्स्थापना हो। प्रतिनिधि सभाको पुनर्स्थापना हुनु भनेको प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नु हो, अग्रगणको पक्षमा लाग्नु हो। यही कुरा यहाँको बिचमा राखेर बाँकी समय प्रमुख अतिथिलाई दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।